समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा केन्द्रीय प्रहरी कुकुर तालिम स्कुलको स्वर्ण जयन्ती विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। नक्कली स्याम्पू र मिट मसला बनाई बिक्री गर्ने काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 नैकाप स्थित ज्योति सोप एन्ड केमिकल इन्डस्ट्रिजका सञ्चालकलाई महानगरीय प्रहरी परिसर टेकुको प्रहरी टोलीले पक्राउ गरी कात्तिक 28 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा ज्योति सोप एन्ड केमिकल्स इन्डस्ट्रिजका सञ्चालक धादिङ धार्केका वासुप्रसाद बिडारी र ज्योति बिडारी रहेका छन्। अत्याधुनिक मेसिनहरू राखी गैर कानुनी रूपमा उत्पादन गरिरहेको भारतीय ब्रान्डको बिएमसी मिट मसला 44 कार्टुन, मसलाको कच्चा पदार्थ 11 बोरा, मसला प्याक गर्ने प्लास्टिक रोल 16 बन्डल, तयारी हेड एन्ड सोल्डर स्याम्पू 370 बक्स, कच्चा पदार्थ 2 बाल्टिन, ड्रम 20 थान र ठुलो मेसिन 3 थान समेत प्रहरीले बरामद गरेको छ। यसै गरी महानगरीय प्रहरी परिसर टेकुको प्रहरी टोलीले काठमाडौँका विभिन्न स्थानहरूमा सटरको ताला फुटाई चोरी गर्ने रामेछाप दोरम्बा 4 सुदीप तामाङ भन्ने गङ्गाबहादुर मगरलाई काठमाडौँको मछिन्द्र बहालबाट कात्तिक 26 गते पक्राउ गरेको छ। अभियुक्त मगरले 22J3343 नम्बरको ट्याक्सी चलाउने गरेको र रातको समयमा ट्याक्सीमा फलामे रड समेत साथमा लिई सटरको ताला फुटाई चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले कात्तिक 20 गते मनोदीपक लागु औषध सहित 1 पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर उपमहानगरपालिका 5 अब्दुस समद रेजा खाँ रहेको छ। प्रहरीले कोटेश्वरबाट लागु औषध नाइट्रेभेट ट्याब्लेट 1500 पिस, प्रोक्सिभन 144 क्याप्सुल र कोडिन 30 बोतल सहित निजलाई पक्राउ गरेको हो। अब विभागीय गतिविधि। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल सरकार गृह मन्त्रालय मन्त्री परिषदको कात्तिक 25 गतेको निर्णयअनुसार प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति हुनुभएकी डाक्टर दुर्गा थापालाई कात्तिक 27 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभयो। साथै प्रहरी महानिरीक्षक खनालले नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको कात्तिक 12 गतेको निर्णयअनुसार प्राविधिक प्रहरी वरिष्ठ उपेक्षकमा पदोन्नति हुनुभएका डाक्टर देउती गुरुङ र नवीन्द्र अर्याल तथा नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको कात्तिक 9 गतेको निर्णयअनुसार प्रहरी उपरीक्षकमा पदोन्नति हुनुभएका अमृत कुमार गुरुङ र प्रहरी नायब उपरीक्षकमा पदोन्नति हुनुभएका इन्जिनियर कमलेन्द्र लाल कर्णलाई कात्तिक 20 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति हुनुभएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नति पछिको योगदान अझै बढी महत्त्वपूर्ण हुने भएकोले इमान्दार एवं जवाबदेही भएर काम गर्न निर्देशन दिनुभयो। मनोबललाई उच्च राख्नका लागि मैले यो समय लिँदै गरेर आउँदा यो भाइबरलाई चाहिँ डाउनलोड गर्ने अवसर पनि प्रदान गर्नु र मन लाग्छ। उहाँहरूको टेक्नोलोजीसँगको सामिप्यता, टेक्नोलोजीसँग उहाँले लिनुभएको जर्नलिस्ट मित्रहरूले जुन दिनुभएको कन्सर्न हो जस्तो मन लाग्छ। तसर्थ यसतर्फ पनि अझ बढी चढाएको भएर अझ बढी सुदृढ रूपमा तपाईँहरूले गतिविधिहरू सञ्चालन गर्नुहुनेछ भन्ने कुराहरू पनि यहाँ व्यक्त गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले जिल्ला प्रहरी कार्यालय मुस्ताङको नवनिर्मित कार्यालय भवन कात्तिक 19 गते उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यहरू गर्ने र समाजमा शान्ति सुरक्षा कायम गरी सुरक्षित समाज निर्माण गर्न सबै पक्षसँग सहकार्य गरी अगाडि बढ्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री र जिल्ला समन्वय समिति मुस्ताङका प्रमुख छिरिङ ल्याम्बो गुरुङले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा 4 प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोराले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसै गरी प्रहरी महानिरीक्षक खनालले कागेश्वरी मनोहरा नगरपालिका 1 गागलफेदी स्थित नवनिर्मित महानगरीय अस्थायी प्रहरी पीठ भवनको कात्तिक 29 गते उद्घाटन गर्नुभयो। उक्त भवन निर्माण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रहरी कर्मचारीहरूलाई कदरपत्र समेत प्रदान गर्नुभयो। यसै गरी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत श्री शिक्षालय नेपाल मूलपानी काठमाडौँमा अध्ययनरत विद्यार्थीहरूसँग कात्तिक 27 गते प्रहरी प्रधान कार्यालयमा भेटघाट तथा अन्तर्क्रिया गर्नुभयो। प्रहरीलाई अब कहीँ केही त्यस्तो देखियो, नराम्रो घटना भएको घरमा होला, आफ्नो अङ्कल कहाँ होला, कतै के होला, त्यस्तो केही थाहा भयो भने पुलिसलाई चाहिँ खबर गरिदिनुपर्छ।
जापान स्थित एसियन ओसेनियन कम्प्युटिङ इन्डस्ट्री अर्गनाइजेसनद्वारा प्रदान गरिने एसोसियो 2018 डिजिटल गभर्मेन्ट एवार्ड नेपाल प्रहरीले प्राप्त गरेको छ। जापानको टोकियो स्थित एएनए इन्टरनेसनल होटलमा कार्तिक 22 गते आयोजित एसोसियो समिटमा कम्प्युटर एसोसिएसन नेपाल महासङ्घका कार्यकारी सदस्य डाक्टर अभिजित गुप्ताले एसोसियोको चेयरपर्सन मिस्टर डेभिड वाङबाट ग्रहण गर्नुभएको उक्त अवार्ड कार्तिक 22 गते प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई हस्तान्तरण गर्नुभयो। इन्टरपोलको 87 महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल 3 सदस्यीय टोलीसहित कार्तिक 30 गते दुबई प्रस्थान गर्नुभयो। 192 देशका प्रतिनिधिहरू सहभागी हुने उक्त महासभामा सदस्य राष्ट्रहरूको वार्षिक प्रतिवेदन पेश हुने, इन्टरपोल अध्यक्ष तथा कार्यकारिणी समितिका विभिन्न पदाधिकारीहरूको निर्वाचन हुने र सन् 2019 कार्यक्रम तथा खर्च बजेट सम्बन्धी प्रस्ताव पारित हुने कार्यक्रमहरू रहेका छन्। 13 महानगरीय प्रहरी दिवस नेपाल पुलिस क्लब भिर्गुडी मण्डपमा मङ्सिर 2 गते निमित्त प्रहरी महानिरीक्षक पुष्कर कार्कीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा निमित्त प्रहरी महानिरीक्षक कार्कीले विशिष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई प्रशंसापत्र प्रदान गर्नुका साथै प्रहरी कार्यमा विशेष सहयोग पुर्याउनु हुने महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभयो। प्रहरीलाई विशेष अधिकार सम्पन्न बनाउनको लागि सरकारवाला निकायहरूले सहयोग गर्नुपर्ने उल्लेख गर्नुहुँदै महानगरीय प्रहरीलाई प्रविधि मैत्री बनाउने क्रममा सिसिटिभी, जिपिएस, डिजिटल ट्रेकिङ सिस्टम र हाम्रो पुलिस एप्स तथा ट्राफिक प्रहरी एप्स प्रयोगमा ल्याएको समेत उहाँले बताउनुभयो। समारोहमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापा, महानगरीय प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्री लगायतले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सुडानको डाफर स्थित युनामिड मिसनमा खटिजाने प्रहरी अधिकृतहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले कार्तिक 29 गते प्रहरी प्रधान कार्यालयमा विदाई गर्नुभयो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक राईले मिसनको म्यान्डेट अनुसार सुम्पिएको जिम्मेवारी त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्देशन दिनुहुँदै अनुशासन वफादारिताका साथै आफ्नो उच्च व्यावसायिकता प्रदर्शन गर्नुपर्ने बताउनुभयो। प्रहरी नायब उपरीक्षक मदन कुँवरको नेतृत्वमा मङ्सिर 1 गते त्यसतर्फ खटिजानेहरूमा जम्मा 11 प्रहरी अधिकृतहरू रहेका छन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सचेतनामूलक कार्यक्रम काठमाडौँ गोङ्गबी स्थित बिजिमलको प्राङ्गणमा कार्तिक 20 गते सम्पन्न भएको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्ज, सामुदायिक सेवा केन्द्र गोङ्गबु र महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको संयुक्त आयोजनामा सञ्चालित प्रहरी ब्यान्ड डिस्प्ले सहितको उक्त कार्यक्रम महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक छेत्रीले महिला विरुद्ध हुने अपराध न्यूनीकरणमा प्रहरीले सक्रिय भएर लागेको बताउनु हुँदै आम नागरिकबाट समाजमा शान्ति सुरक्षा कायम गर्न आफ्ना बालबालिकाको क्रियाकलापमा ख्याल गरी कुनै घटना हुन गएमा समयमा नै प्रहरीलाई सूचना दिन आग्रह गर्नुभयो। सामुदायिक सेवा केन्द्र गोङ्गबुका अध्यक्ष शैलेश कार्कीको सभापतित्वमा सञ्चालित उक्त कार्यक्रममा महानगरीय प्रहरी वृत्त महाराजगञ्ज प्रमुख प्रहरी नायब उपरीक्षक फणीन्द्र प्रसाईले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घ र नेपाल प्रहरी अस्पतालको संयुक्त आयोजनामा रसुवाको स्याफ्रुमा सञ्चालित एक दिने यौनजन्य हिंसा, मानव बेचबिखन विरुद्ध जनचेतना तथा स्वास्थ्य शिविर कार्तिक 27 गते सम्पन्न भएको छ। कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती परमिला खनालले सङ्घले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको उल्लेख गर्नुहुँदै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अन्य जिल्लाहरूमा पनि यस्ता कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। विगत केही समयदेखि देशका विभिन्न भागहरूमा बढ्दै गइरहेको महिला हिंसा तथा बलात्कार सम्बन्धी घटनाहरूमा वृद्धि भइरहेको तथ्यलाई मध्यनजर गर्दै नेपाल प्रहरी श्रीमती सङ्घले 2075 साल जेठ महिनादेखि देशका विभिन्न भागहरूमा जनचेतनामूलक कार्यक्रम तथा नेपाल प्रहरी अस्पतालको सहयोगमा निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। ओपिडी, डेन्टल र गाइनो सम्बन्धी स्वास्थ्य परीक्षण गरिएको उक्त शिविरमा 359 जनाले सेवा लिएका थिए। We'll be right back.
आफू असुरक्षित महसुस हुने बित्तिकै प्रहरीको सहयोग माग्न नहिचकिचाउनुहोस्। 100 मा डायल गर्नुहोस्। घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाईँ आफै हो। आफ्नो लागि तपाईँ र तपाईँको लागि हामी। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी, साझेदारी। कार्यक्रमको दोस्रो प्रस्तुतिमा केन्द्रीय प्रहरी कुकुर तालिम स्कुलको स्वर्ण जयन्ती विशेष कार्यक्रम। कुकुर एक आज्ञाकारी र घर पालुवा जनावर हो। परापूर्व कालदेखि नै मानिससँगै बस्न रुचाउने प्राणी कुकुर जतिको वफादारिता सायदै अरू जनावरमा छैन। विश्व परिवेशमा आज प्राय सबै देशका सुरक्षा निकायहरूले कुकुरलाई सुरक्षा, अपराध अनुसन्धान र उद्धार कार्यहरूमा प्रयोग गर्दै आइरहेको छ। कुकुरको सुँग्ने क्षमता अन्य प्राणीको भन्दा असामान्य रहेको हुन्छ। कुकुरले मानिसले भन्दा चार गुणा बढी सुन्न सक्छ भने थोरै मात्र प्रकाशमा पनि मानिसले भन्दा राम्ररी देख्न सक्ने क्षमता राख्छ। कुकुर जुनसुकै वातावरणमा समेत काम गर्न सक्दछ र यो अत्यन्त चनाखो, फुर्तिलो र आक्रामक हुने कारणले यसलाई सुरक्षाको लागि प्रयोग गर्न थालिएको हो। विश्वमा सन् 1907 अमेरिकाबाट सुरक्षा निकायमा प्रयोग हुन थालेको कुकुर पहिलो र दोस्रो विश्वयुद्धमा समेत प्रयोग भएको थियो। नेपालमा भने विक्रमसम्म 2026 सालमा विदेशबाट जासुसी कुकुर झिकाई नेपाल प्रहरीले कुकुर शाखाको स्थापना गरेबाट विधिवत रूपमा सुरक्षा निकायमा कुकुरको प्रयोग भएको थियो। हाल नेपाल प्रहरीमा ल्याब्राडोर रिट्रिभर, जर्मन सेफर्ड, गोल्डेन रिट्रिभर, ब्लड हाउन्ड, बिगल, कोकर स्पानियल, बेल्जियन सेफर्ड, डच सेफर्ड प्रजातिका गरी जम्मा 78 कुकुरहरूको प्रयोग भइरहेको छ। अहिलेसम्म यस स्कुल तथा मातहत शाखाहरूबाट परिचालित भए कुकुरद्वारा अपराधीको खोजी कार्यमा 20 घटनामा, लागु औषधको खोजीमा 9 घटनामा सफलता प्राप्त गरेको छ भने नेपालमा विभिन्न समयमा हुने अन्तर्राष्ट्रिय सम्मेलन स्थलहरूमा हात हतियार तथा विस्फोटक पदार्थको खोजी गर्दै अति विशिष्ट व्यक्तिहरूको सुरक्षामा ठूलो भूमिका खेलेको छ। लागु औषध नियन्त्रणको समस्या भनेको अहिले विश्वको जल्दोबल्दो समस्या हो। विश्व नै आक्रान्त छ यसबाट, नेपाल पनि यसबाट अछुतो भएको छैन। नेपालमा पनि यस्ता किसिमका लागु औषध दुर्व्यसिनीहरू, लागु औषधको कारोबार गर्नेहरू, लागु औषध ओसार प्रसार गर्नेहरू धेरै चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिइसकेका छौँ र लिनुपर्ने आवश्यकता छ। इन्फर्मेसनहरू आउँछन् र कतिपय ठाउँमा हिडन रूपमा, गोप्य रूपमा कतै लुकाएर छुपाएर राखिराखेको अवस्थामा हामीले चाहिँ यसरी तालिम प्राप्त कुकुरको सहायताले त्यस्तो ठाउँबाट त्यस्ता किसिमका चाहिँ लागु औषध
पदार्थहरूलाई चाहिँ हामीले बरामद गर्ने गरेका छौँ। नेपालका सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायतका अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षार्थ निवासस्थल, सवारी साधन, सवारी मार्ग र सवारी स्थलहरूमा कुकुरबाट स्निफिङ गरी सुरक्षित बनाउँदै आएको छ। विभिन्न प्राकृतिक प्रकोपका घटनाहरू, विपत्ता भएको अवस्थामा र अप्ठ्यारा परिस्थितिहरूमा नेपाल प्रहरीमा भएका कुकुरद्वारा खोजी तथा उद्धारका कार्यहरू समेत हुँदै आइरहेको छ। अहिले नेपालमा 2 र 5 नम्बर प्रदेश प्रहरी कार्यालय बाहेक सबै प्रदेशहरूमा प्रदेश प्रहरी कुकुर शाखाहरू र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुकुर शाखा रहेको छ, जसले विभिन्न आपराधिक घटनाहरूको सफल अनुसन्धानको लागि सहयोग पुर्याउँदै आइरहेको छ। कुकुरको प्रयोग चाहिँ अनुसन्धानमा, यस्तै भिभिआइपी मुभमेन्टमा र नाका चेकिङहरूमा पनि व्यापक रूपमा बढिरहेको अवस्था छ। यसैले अहिले हामीले 2 नम्बर र 5 नम्बर प्रदेशका इलाकाहरूमा त्यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले अन्य नजिकका प्रदेशहरूमा भएका हाम्रा कुकुरहरूलाई चाहिँ त्यहाँ लाने गरेको छ भने निकट भविष्यमै 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा पनि कुकुर शाखाहरू स्थापना हुन्छ। नेपालमा धार्मिक मान्यता अनुसार कुकुरलाई यमदूतको रूपमा पूजा गर्ने प्रचलन रहेको छ, जसअनुसार हिन्दू धर्ममा यमपञ्चकको दोस्रो दिन कुकुर तिहार मनाइन्छ। यही चलन अनुसार नेपाल प्रहरीले कुकुर शाखा स्थापनाको 50 वर्ष प्रवेशको उपलक्ष्यमा कार्तिक 21 गते केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल महाराजगञ्जमा कुकुर तिहार विशेष कार्यक्रम 2075 आयोजना गरी भव्य रूपमा कुकुर तिहार मनाएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल प्रमुख अतिथि रहेको विशेष कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले स्कुलको प्राङ्गणमा निर्मित कुकुरको प्रतिमा अनावरण, कुकुर स्मारकको उद्घाटन तथा माल्यार्पण गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथिलाई कुकुरद्वारा पुष्पगुच्छा प्रदान गर्दै स्वागत गरिएको थियो। कार्यक्रमलाई अझ विशेष बनाउन कुकुरद्वारा फुल झारेर कार्यक्रमको सुरुवात गरिएकोमा स्थापनाको 50 वर्ष प्रवेशको उपलक्ष्यमा 50 अङ्कको आकृति समेत बनाएको थियो। कार्यक्रममा केन्द्रीय प्रहरी कुकुर तालिम स्कुलका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर देउती गुरुङले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै स्कुलको गतिविधि सम्बन्धी प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो। मानिसले आफ्नो सामान्य सुरक्षा तथा सहायताबाट सुरु गरेको कुकुरको प्रयोग हालका दिनसम्म आइपुग्दा विभिन्न सामाजिक कार्य, युद्ध एवं प्रहरी कार्यको सुरक्षा तथा अपराध अनुसन्धान, मनोरञ्जनका साथै अन्य विभिन्न वैज्ञानिक कार्यहरू, स्वास्थ्य जाँच, विभिन्न प्रकोपहरूको पूर्व सूचनामा समेत हुन थालेकोले वर्तमान समयमा समेत कुकुर एक इमान्दार, बुद्धिमान र रक्षक जनावरको रूपमा लोकप्रिय छ। कार्यक्रममा कुकुर तालिम स्कुलमा भएका कुकुरहरू बीच गार्ड कम्पिटिसन, बाधापार, ट्र्याकर डगको काम, लागु औषध डगको कामहरू भएको थियो। सो अवसरमा नेपाल प्रहरीमा कुकुर सेवाको सुरुवात भएको स्वर्ण जयन्तीको अवसर पारेर कुकुर सेवाले प्रहरी कार्य अन्तर्गत अपराध अनुसन्धान, नियन्त्रण तथा रोकथाम, सुरक्षा लगायतका कार्यमा पुर्याएको योगदानलाई विश्वभर फैलाउने उद्देश्य स्वरूप राकुटिन भाइबर एप्लिकेसन नेपाल ब्रान्चद्वारा नेपाल पुलिस डग स्टिकर प्याक लन्च भएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गार्ड कम्पिटिसनमा प्रथम हुने कुकुर जङ्गे
र बाधा पारमा प्रथम हुने कुकुरलाई मेडल तथा पुरस्कार वितरण गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले समाजमा शान्ति स्थापना, अपराध अनुसन्धान, नियन्त्रण तथा रोकथामको साथै विशिष्ट व्यक्तिहरूको गतिविधिमा कुकुर सेवाले पुर्याएको योगदानको चर्चा गर्नुभयो। कुकुरहरूको प्रयोगले एउटा स्टेरिलिटी कन्फर्मेसन भन्छ, जुन अनुसन्धान गर्दै गरेको अवस्थामा त्यसलाई कोरोबरेटिभ इभिडेन्स मात्र होइन, त्यसलाई स्टेराइल कन्फर्म गर्ने पनि गर्दछ। त्यसले तात्विक रूपमा जुन अनुसन्धान गरिएको छ त्यसलाई सपोर्ट गर्ने कामहरू पनि यसले गर्दछ। त्यसकारण यो आफैमा सबै पूर्णता कुकुर हुन सक्दैन, तर त्यसलाई ह्यान्डल गर्ने जो ह्यान्डलरहरू हुन्छ उसको निपुणतामा पनि अथवा उसको जुन स्किलमा पनि यसले भर गर्दछ। तसर्थ यहाँ खटिएका अथवा यहाँ कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू त्यो टेक्निकल नुहाउमा पूर्णता प्राप्त गर्न जरुरी छ। त्यस कारण यस मानेमा नेपाल प्रहरी सङ्गठनले यसतर्फ पनि चाहे त्यो त्यसलाई ट्रेनिङ दिएर होस्, ओरिएन्ट गरेर होस्, अथवा यसको पूर्वाधारको विकास गरेर होस्, अथवा अहिले समय सापेक्ष खालका संसारमा चल्ने प्र्याक्टिसमा भएका विभिन्न खालका कुकुरहरूलाई पनि हामीमा ल्याएर तिनीहरूलाई ट्रेन गरेर यी विभिन्न विषयहरूमा दक्ष बनाउन आजको माग हो भन्ने मलाई लाग्दछ। यसतर्फ प्रहरी प्रधान कार्यालयले सकारात्मक भएर यो कनायन महाशाखालाई अझ बलियो, अझ चुस्त, अझ प्रोफेसनल बनाउनमा दृढ सङ्कल्पित छ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। सो अवसरमा राकुटेन भाइबर एप्लिकेसन नेपाल ब्रान्चका प्रतिनिधिलाई प्रहरी महानिरीक्षक खनालले मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। कार्यक्रममा दियोको आकृति बनाउँदै प्रहरी महानिरीक्षकलाई पूजाको सुरुवातका लागि कुकुरले फूल दिएर पूजाको शुभारम्भ भएको थियो। कुकुर तिहार विशेष कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षकहरू, प्रहरी वरिष्ठ अधिकृतहरू, सञ्चारकर्मीहरू लगायत प्रहरी अधिकृत तथा जवानहरूको समेत उपस्थिति रहेको थियो। श्रेया सुनवार बलात्कारपछिको हत्या घटना र श्रीमाया गुरुङ हत्या घटनाको अनुसन्धानमा ठूलो भूमिका निर्वाह गरेको 4 नम्बर प्रदेश प्रहरी कार्यालय कुकुर शाखामा भएको कुकुर कुशलले यस वर्षको उत्कृष्ट कुकुरको रूपमा सम्मान पाएको छ। केन्द्रीय प्रहरी कुकुर तालिम स्कुलको भावी योजनाहरूमा स्वान परिचालन महाशाखालाई स्वान प्रशिक्षण तथा परिचालन निर्देशनालयमा स्तरोन्नति गर्दै प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलहरू र हाल कुकुर सेवा सञ्चालनमा नरहेका प्रदेश तथा मन्त्री निवास पुलचोकमा समेत कुकुर सेवा सञ्चालन गर्ने योजना रहेको छ। कुकुरले सधैँ नै सिधै गएर अपराधी नै पक्रिनुपर्छ भन्ने हुँदैन। कुकुरले चाहिँ आफ्नो ट्र्याक लिने दौरानमा कुनै ठाउँमा, जस्तो कि उनीहरूको जुन योजना बनेको ठाउँ हुन्छ अथवा आएको ठाउँ हुन्छ अथवा फर्केर जाँदाखेरि कुनै ठाउँमा रोकेको ठाउँ हुन्छ अथवा सवारी साधन प्रयोग गरेको ठाउँसम्म जुन कुकुरले लिएको ट्र्याक हुन्छ त्यो ट्र्याकमा ठाउँ ठाउँमा जुन ठाउँमा रोकियो त्यो ठाउँमा गएर अनुसन्धान गर्दाखेरि पनि अपराधी पक्रन सफल हुन्छ र यसरी साना साना कुराहरूबाट पनि अपराधी उम्कन पाउँदैन र अपराध अनुसन्धानमा ठुलो सहयोग मिलेको हुन्छ र यही नै हो कि हाम्रो चाहिँ अपराध अनुसन्धानको दायरा चाहिँ साँगुरो बनाउँछ। अपराध रोकथाम, नियन्त्रण र अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको कुकुरको महिमा नेपालमा मात्र नभई विश्वका हरेक देशका सुरक्षा निकायहरूमा समेत उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले त आज सुरक्षाको लागि प्राय घरहरूमा कुकुरलाई पाल्दै र राख्दै आइरहेको छ। तालिम प्राप्त कुकुरहरूले चाहिँ घटित अपराधको चाहिँ अनुसन्धानमा सहयोग गर्ने मात्रै होइन, यस्ता अपराध घट्नुभन्दा अगाडि नै विभिन्न किसिमका एक्सप्लोसिभहरू, सङ्गीत वस्तुहरू, भिभिआइपीको कार्यक्रममा
प्लट गर्न सक्ने अथवा चाहिँ भिभिआइपीमाथि आक्रमण हुन सक्ने अवस्थालाई चाहिँ रोक्नको लागि पनि यस्ता तालिम प्राप्त कुकुरहरू प्रयोग हुन्छन्। र हाम्रो इतिहास हेर्ने हो भने ठुल्ठुला अन्तर्राष्ट्रिय सम्मेलनहरू र नेपालमै पनि भिभिआइपी मुभमेन्टको अवस्थामा चाहिँ ती एरियाहरूमा कार्यक्रम स्थल लगायत सवारी मार्गहरूमा चाहिँ हामीले डग स्निफिङ गराएका हुन्छौँ र कुकुरको सफलताले गर्दा अहिलेसम्म त्यस्ता आपराधिक प्रवृत्तिका मान्छेहरू चाहिँ त्यस्तो ठाउँमा चाहिँ एक्सप्लोसिभहरू राख्न अथवा विस्फोटन गराउन सफल हुन सकेको अवस्था छैन। नेपाल प्रहरीले अपराध अनुसन्धान, रोकथाम तथा नियन्त्रणको लागि प्रहरीमा भएका कुकुरहरूलाई अझ परिष्कृत र स्तरोन्नति गर्दै अगाडि बढ्न सके भावी दिनहरूमा अपराध अनुसन्धानको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गर्न सकिनेमा कुनै द्विमत छैन। जय नेपाल।